डियर भ्युअर्स, एनइबीले 2077 को लागि डिजाइन गरेको मोडल क्वेसन अकाउन्टको मोडल क्वेसनको सल्भ गर्ने क्रममा थियौँ हामी। र क्वेसन नम्बर योभन्दा अघिल्लो एपिसोडमा 9, 10 एन्ड 11 एपिसोड थर्ड एपिसोड अथवा पार्ट 3मा 9, 10 र 11 चाहिँ सल्भ गरेकोमा टेक्निकली केही इरर आयो र जसले गर्दाखेरि 9 र 10 चाहिँ देखाइरहेछ। र प्रब्लम नम्बर 11 अथवा क्वेसन नम्बर 11 जुन चाहिँ हाम्रो कस्ट सिट र टेन्डर सिटबाट थियो त्यसलाई चाहिँ सल्भ यो तिनवटै क्वेसन सल्भ गरेकोमा यो कस्ट सिट र टेन्डर सिटको पार्ट चाहिँ अलिकति नदेखाइरहेको हुनाले यसलाई चाहिँ मैले पार्ट 4मा चाहिँ समेट्ने कोसिस गरेको छु। अब जाउँ क्वेसनबाट जाउँ। अहिले चाहिँ यो मोडल क्वेसनमा कस्ट सिट र टेन्डर सिट भनेर सोधेको छ तपाईँहरूलाई। जहाँसम्म अहिले अब तपाईँको फाइनल इक्जाममा पनि कस्ट सिट टेन्डर सिट नै सोध्ने सम्भावना चाहिँ देखिन्छ, किन भन्दा मोडल क्वेसन त्यही अनुसार राखेको छ। पहिला क्वेसन हेरौँ। क्वेसन डिस्कस गरिसकेपछि र त्यसको सोल्युसन पछि चाहिँ हामीलाई केही आइडिया हुनेछ। अ फर्म सो द फलोइङ डिटेल्स अफ अ प्रोडक्ट फर द प्रिभियस इयर। प्रिभियस इयरको लागि यो डिटेलहरू चाहिँ देखाइरहेको छ फर्मले है। डाइरेक्ट मेटेरियल भनेर 6 लाख दिएको छ, डाइरेक्ट लेबर 4 लाख, फ्याक्ट्री ओभरहेड 1,60,000, अफिस ओभरहेड 2,32,000 है। जस्तो हामीलाई चाहिँ खास अब कस्ट सिटमा हामीलाई खास चाहिने भनेको मेनली डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस तीनवटा कस्टहरूलाई एड गरिसकेपछि हाम्रो प्राइम कस्ट आउँछ। र 3 किसिमको ओभरहेड हुन्छ, एउटा चाहिँ फ्याक्ट्री ओभरहेड, एउटा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस तीनवटा कस्टहरू जोडिसकेपछि हाम्रो के आउँछ, प्राइम कस्ट आउँछ। र प्राइम कस्टमा हामीले 3 किसिमका ओभरहेडहरू चाहिँ एड गर्छौँ कि भनेको फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस ओभरहेड दिएकै छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ यहाँ ल्याकिङ छ, यहाँ दिएको छैन। अब नदिएको केसमा हामीले चाहिँ देखाएर राख्नु परेन, नदिएकोलाई राख्नु परेन, अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर चाहिँ हामी 0 राखेर गर्दाखेरि पनि हुन्छ है। अब योभन्दा माथिको पार्ट भनेको तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, कस्ट सिट र टेन्डर सिट सँगै दिएको छ भने कस्ट सिटको पार्ट कति र टेन्डर सिटको पार्ट कति भनेर चाहिँ बुझ्नु आवश्यक हुन्छ कि योभन्दा माथिको पार्ट है। योभन्दा माथिको पार्ट भनेको हाम्रो के हुन्छ, योभन्दा माथिको पार्ट भनेको चाहिँ कस्ट सिटको लागि दिएको छ भने द फलोइङ एस्टिमेसन वर मेड फर सबमिटिङ अ टेन्डर भनेर भनेको छ। द फलोइङ एस्टिमेसन वर मेड फर सबमिटिङ अ टेन्डर भनेर टेन्डरको लागि यो इन्फर्मेसनहरू दिएको छ। डाइरेक्ट मेटेरियल दियो 7 लाख, डाइरेक्ट लेबर दिएको छ 5 लाख र प्रफिट अन सेल भनेर 25% भनेको छ। सेल्सको 25% चाहिँ प्रफिट हुन्छ भनेर भनेको छ। र माथि चाहिँ तपाईँको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस दिएको छैन। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट एक्सपेन्सेस हुनुपर्ने छैन, त्यसको ठाउँमा हामी 0 राखेर गर्छौँ। फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ओभरहेडमा 3वटा ओभरहेड हुनेमा जम्मा 2वटा ओभरहेड दिएको छ है। भने अब यहाँ तलपट्टि के छ टेन्डरको लागि, डाइरेक्ट मेटेरियल माथि 6 लाख दिएको छ कस्ट सिटको लागि भने तल टेन्डर सिटको लागि हाम्रो चाहिँ 7 लाख रुपियाँ दिएको छ। डाइरेक्ट लेबर चाहिँ 4 लाख रुपिस दिएको छ कस्ट सिटको लागि भने टेन्डर सिटको लागि 5 लाख रुपिस दिएको छ। अनि फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड यो चाहिँ हामीले निकाल्नु पर्ने हो कि खास टेन्डर सिटमा हामीले निकाल्नु पर्ने मेन पार्ट भनेकै यही हो है। टेन्डर सिटको लागि अब तपाईँले फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड माथि दिएको कस्टको आधारमा एउटा पर्सेन्टेज निकाल्छौँ। त्यही पर्सेन्टेजलाई युज गरेर चाहिँ टेन्डर सिटमा फ्याक्ट्री ओभरहेड कति हुने, अफिस ओभरहेड कति हुने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति हुने भन्ने चाहिँ हामीले इस्टिमेसन गर्ने हो है। अब यहाँ प्रफिट अन सेल भनेर 25% दिएको छ। ओभरहेड्स आर अलोकेटेड एज अन्डर भनेर भनेको छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनौँ, यो फ्याक्ट्री ओभरहेड छ, यो चाहिँ डाइरेक्ट लेबरको आधारमा अलोकेट गरेर भनेको छ। डाइरेक्ट लेबर यही नजिकै छ। फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको आधारमा चाहिँ अलोकेट गर्ने भनेको छ। भने अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेको छ। यो क्वेसनले नभने पनि तपाईँको अफिस ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर नै हुन्छ। यो नभनेको भए पनि, क्वेसनले नभनेको भए पनि फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर नै हुन्छ र अफिस ओभरहेड एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन अन द ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट नै हुन्छ कि है। मैले भनेको बुझ्नुहुन्छ नि। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर, फ्याक्ट्री ओभरहेड जहिले पनि के हुन्छ, डाइरेक्ट लेबरको आधारमा हुन्छ। र अफिस ओभरहेड एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट हुन्छ कि फ्याक्ट्री कस्टको आधारमा बेस हुन्छ। अब यो क्वेसनले भनेको छ, यो त हामीलाई सजिलो भयो।
नबनेको भए पनि हामी के गर्थ्यौँ, फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट लेबरमा बेस गरेर चाहिँ यसको पर्सेन्टेज निकाल्थ्यौँ भने अफिस ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई फ्याक्ट्री कस्ट सिटको फ्याक्ट्री कस्टमा आधारित भएर चाहिँ पर्सेन्टेज निकाल्थ्यौँ र त्यही पर्सेन्टेजलाई युज गरेर चाहिँ कस्ट सिटमा अफिस ओभरहेड कति हुने र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति हुने भनेर चाहिँ हामी इस्टिमेसन गर्थ्यौँ। र रिक्वायरमेन्ट छ कस्ट सिट अफ लास्ट इयर भनेर भनेको छ र त्यसै गरी टेन्डर सिट भनेर सोधेको छ। टोटल तपाईँलाई 2+4 गरेर कस्ट सिट चाहिँ 2 मार्क्सको र टेन्डर सिट चाहिँ 4 मार्क्स गरेर टोटल 6 मार्क्समा अहिले चाहिँ सोधेको छ। सबभन्दा पहिला यसको फर्मेटबाट जाउँ है, फर्मेटबाट गइसकेपछि यो क्लियर भइहाल्छ। अब तपाईँहरूलाई यो के अरे कस्ट सिट र टेन्डर सिट सोध्यो भने पहिला कस्ट सिटमा के इन्फर्मेसन दिएछ भनेर त्यो के अरे त्यो हेर्न थाल्नुभन्दा पनि सरासर कस्ट सिटको फर्मेट बनाउने के सरासर है, कस्ट सिटमा हुने मेन पार्टहरूलाई समावेश गरेर सरासर फर्मेट बनाइदिनुहोस् है। जस्तो सुरुमा हाम्रो के हुन्छ, डाइरेक्ट मेटेरियल हुन्छ, डाइरेक्ट मटेरियल, अनि हुन्छ डाइरेक्ट लेबर, अनि त्यसपछि हुन्छ डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस। यो तीनवटा एक्सपेन्सेसहरूलाई डाइरेक्ट एक्सपेन्सेसहरूलाई एड गरिसकेपछि के आउँछ, हाम्रो प्राइम कस्ट आउँछ है, प्राइम कस्ट। अहिले मैले क्वेसन हेरेको छैन है, अहिले क्वेसनमा के दिएको छ भनेर हेरेको छैन, तपाईँहरू पनि यही तरिकाले जाँदाखेरि सजिलो हुन्छ। अहिले हामी के गर्यौँ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सेस तीनवटा एक्सपेन्सेसहरूलाई समावेश गर्यो, प्राइम कस्ट आउँछ। प्राइम कस्टमा हामी एड गर्छौँ, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि हाम्रो आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड है। फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ, फ्याक्ट्री कस्ट इन्कर्ड, फ्याक्ट्री कस्ट इन्कर्ड 2 नम्बरमा आयो। फ्याक्ट्री कस्ट इन्कर्डमा एड गर्छौँ यसपछि ओपनिङ स्टक अफ डब्लुआइपी, ओपनिङ स्टक अफ डब्लुआइपी, अनि लेस गर्छौँ क्लोजिङ स्टक अफ डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, अनि फेरि लेस गर्छौँ सेल्स अफ स्क्रैप अथवा बाई प्रोडक्ट, लेस सेल्स अफ स्क्रैप अथवा चाहिँ बाई प्रोडक्ट। यो गरिसकेपछिको हाम्रो भ्यालु भनेको के हो त भन्दाखेरि फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट है। यसपछि आउँछ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर भनिन्छ, वर्क कस्ट, यो 3 नम्बरमा आयो। अब यसमा एड हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। फ्याक्ट्री कस्ट अथवा वर्क कस्टमा हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गरिसकेपछि यसको भ्यालु आउँछ कि कस्ट अफ प्रोडक्सन आउँछ, यहाँ कस्ट अफ प्रोडक्सन आउँछ। र कस्ट अफ प्रोडक्सन आइसकेपछि एड गर्छौँ ओपनिङ स्टक अफ फिनिस गुड्स र लेस गर्छौँ क्लोजिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स। यति गरिसकेपछि हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड है। ओपनिङ स्टक अफ फिनिस गुड्सलाई चाहिँ एड गर्ने र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई लेस गरिसकेपछिको हाम्रो भ्यालु हुन्छ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड
है कस्ट अफ गुड्स सोल्ड आउँछ यहाँनिर कस्ट अफ गुड्स सोल्ड आउँछ र कस्ट अफ गुड्स सोल्डमा फेरि हामी एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गरिसकेपछि हाम्रो भेल्यु आउँछ कस्ट अफ सेल्स अथवा टोटल कस्ट के कस्ट अफ सेल्स अथवा टोटल कस्ट यसलाई टोटल कस्ट पनि भनेर भनिन्छ टोटल कस्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गरिसकेपछि कस्ट अफ सेल्स अथवा टोटल कस्ट आउँछ र टोटल कस्टमा नेट प्रफिट छ भने एड गर्छौँ है एड अथवा लेस नेट प्रफिट छ भने एड गर्ने लस छ भने चाहिँ लेस गर्ने कि नेट प्रफिट छ भने एड गर्ने नेट लस छ भने लेस गर्ने यो गरिसकेपछि हाम्रो भेल्यु के आउँछ र भन्दाखेरि सेल्स रेभिन्यू अथवा सेल्सको एमाउन्ट चाहिँ आउँछ सेल्स रेभिन्यू यो गरिसकेपछि सेल्स रेभिन्यू अथवा यसलाई सेल्स मात्रै भन्दाखेरि पनि हुन्छ यसरी चाहिँ हाम्रो कस्ट सिटको टोटल फर्मेट बनेको हुन्छ है कस्ट सिटको फर्मेट चाहिँ यसरी रहेको हुन्छ तपाईले यो फर्मेट भनेको बेसिक फर्मेट हो कि यो फर्मेटलाई तपाईले जान्नै पर्ने फर्मेट हो है यो फर्मेट भनेको तपाईले जान्नै पर्ने फर्मेट हो यति फर्मेट जान्नुभयो भने तपाईलाई क्वेसनमा जे दिएको छ दिएको ठाउँमा भ्यालु राख्नुस् कति एमाउन्ट दिएको छ हैन नदिएको ठाउँमा के गर्ने त भन्दाखेरि ब्ल्याङ्क छोड्ने ड्यास गरेर छोड्ने अथवा जिरो गरेर राख्ने जिरो राखिदिने अब म एकपटक क्वेसनमा जान्छु हामी क्वेसन नम्बर 11 मा छौं क्वेसन नम्बर 11 हेरौँ अ फर्म सोड द फलोइङ डिटेल्स अफ अ प्रोडक्ट फर द प्रिभियस इयर भनेर चाहिँ भनेको थियो डाइरेक्ट मेटेरियल दिएको थियो 6 लाख सो डाइरेक्ट मेटेरियलको ठाउँमा म 6 लाख रुपैयाँ राखेँ 6 लाख अनि त्यसपछि आएर डाइरेक्ट लेबर छ रुपैयाँ 4 लाख डाइरेक्ट एक्सपेन्सेस भनेर भनेको छैन है हाम्रो फर्मेटमा चाहिँ डाइरेक्ट एक्सपेन्सेस पनि हुन्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सेस तीनवटा कस्टहरूलाई चाहिँ जोडिसकेपछि प्राइम कस्ट आउने हो डाइरेक्ट एक्सपेन्सेस दिएको छैन यसको ठाउँमा मैले निल राखेँ अथवा जिरो राख्दाखेरि पनि हुन्छ 6 लाख प्लस 4 लाख प्लस निल भनेको चाहिँ तपाईँको 10 लाख चाहिँ के भयो त भन्दाखेरि प्राइम कस्ट भयो 10 लाख प्राइम कस्ट भयो अब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड हुन्छ प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड हुन्छ फ्याक्ट्री ओभरहेड हेरौँ फ्याक्ट्री ओभरहेड भनेर 1,60,000 दिएको छ फ्याक्ट्री ओभरहेड भनेर 1,60,000 दिएको छ 1,60,000 10 लाखमा 1,60,000 जोड्दाखेरि 11 लाख तपाईँको 60,000 यो चाहिँ के भयो त भन्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड अनि त्यसपछि आएर ओपनिङ स्टक अफ डब्लुआइपी दिएको छैन अहिले क्लोजिङ स्टक अफ डब्लुआइपी दिएको छैन अहिले सेल्स अफ स्क्रैप अथवा बाई प्रोडक्ट दिएको छैन भनेपछि यो निल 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 भनेर राख्दाखेरि पनि हुन्छ ड्यास तान्दाखेरि पनि हुन्छ 11,60,000 मा अब यो केही पनि दिएको छैन भनेपछि तपाईको फ्याक्ट्री कस्ट अथवा वर्क कस्टको भ्यालु पनि कति भयो त भन्दाखेरि 11,60,000 नै भयो 11,60,000 नै भयो अब यसमा फेरि एड हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा दिएको छ अफिस ओभरहेड भनेर दिएको छ 2,32,000 है अफिस ओभरहेड भनेर 2,32,000 2,32,000 चाहिँ दिएको छ सो 2 लाख अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको ठाउँमा 2,32,000 चाहिँ राखौँ 2,32,000 11,60,000 मा 2,32,000 एड गर्ने भनेको 11 12 13 लाख 60 70 90 13,92,000 13,92,000 है 11 लाख यहाँ छँदैछ 11,60,000 छ यहाँ 2,32,000 11 2 भनेको 12 13 लाख भयो 60,000 प्लस 32,000 60 70 90 92,000 सो 13,92,000 चाहिँ हाम्रो के भयो कस्ट अफ प्रोडक्सन भयो यो 4 नम्बर हो कस्ट अफ प्रोडक्सन र कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिश गुड्स दिएको छैन दिएको भए राख्ने नदिएपछि राख्नु परेन क्लोजिङ स्टक अफ फिनिश गुड्स दिएको छैन दिएको भए राख्ने नदिएको भए राख्नु परेन भनेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो त भन्दाखेरि तपाईको 13,92,000 नै हाम्रो कस्ट अफ गुड्स सोल्ड भयो अब कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड एड हुन्छ कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड एड हुने हो तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भनेपछि तपाईको 13,92,000 13,92,000 नै तपाईको के भयो त भन्दाखेरि कस्ट अफ सेल्स अथवा टोटल कस्ट भयो के कस्ट अफ सेल्स अथवा
टोटल कस्ट। र अब नेट प्रफिटको बारेमा केही पनि कुरा गरेको छैन भनेपछि यहाँभन्दा तलको काम चाहिँ हामीले गर्नु परेन है। कस्ट सिटको लागि नेट प्रफिटको बारेमा केही पनि भनेको छैन। नेट प्रफिट यसरी निकाल, केही यो गर भनेर चाहिँ भनेको छैन। टेन्डरको लागि तपाईँको डाइरेक्ट मेटेरियल 7 लाख दिएछ, डाइरेक्ट लेबर 5 लाख दिएको छ र प्रफिट अन सेल भनेर 25% भनेको छ। भनेपछि टेन्डर सिट बनाउँदाखेरि हामी के गर्छौँ, 25% सेल्सको 25% चाहिँ नेट प्रफिट राखेर टोटल सेल्सको एमाउन्ट निकाल्छौँ। तर कस्ट सिटको लागि केही पनि भनेको छैन भनेपछि हामी टोटल कस्टसम्म जाँदाखेरि हुन्छ, यहाँभन्दा तल चाहिँ जान आवश्यक छैन। हाम्रो फर्मेट चाहिँ यति नै हो है, यहाँभन्दा बढी चाहिँ फर्मेट हुँदैन, यति नै हो। कस्ट सिटको मेन फर्मेट भनेको यति नै हो। अब यति गरिसकेपछि हामी कस्ट सिटको पार्ट चाहिँ कम्प्लिट गऱ्यौँ। अब यो काम सकाइसकेपछि तपाईँले गर्नुपर्छ के त भन्दाखेरि, टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेडको भ्यालु दिएको छैन, टेन्डर सिटको लागि अफिस ओभरहेडको भ्यालु दिएको छैन, टेन्डर सिटको लागि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको भ्यालु दिएको छैन। अब यस्तो केसमा हामी के गर्छौँ, यो दिएकै हुँदैन। कस्ट सिट टेन्डर सिट सोध्यो भने तपाईँहरूलाई फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड तपाईँहरूले आफै निकाल्नु पर्ने किसिमले दिएको हुन्छ, धेरै जसो है त्यसरी नै दिएको हुन्छ। यदि तपाईँलाई सिधै एमाउन्ट नै दियो भने त सिधै राख्न पाउनुभयो होइन, जसरी कस्ट सिट गर्नुभयो त्यसरी नै टेन्डर सिट गर्नुहुन्छ, त्यसमा समस्या नै भएन। तर नर्मल्ली के गर्छ त भन्दाखेरि कस्ट सिटको इन्फर्मेसन दिन्छ, लगभग सबै इन्फर्मेसन दिन्छ। र टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, प्राइम कस्टसम्मको सबै लगभग सबै इन्फर्मेसनहरू दिन्छ। र त्योभन्दा तलको ओभरहेडहरूको बारेमा चाहिँ केही पनि भन्दैन। हामी चाहिँ त्यो फर्मुला युज गरेर पर्सेन्टेजको आधारमा हामीले के गर्छौँ त भन्दाखेरि कस्ट चाहिँ गर्नुपर्ने हुन्छ, निकाल्ने गर्छौँ। अब जाउँ कसरी निकाल्ने। अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ। हेर्नुहोस् है, ओभरहेड आर अलोकेटेड एज अन्डर भनेर भन्यो र त्यसको तलपट्टि फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेर चाहिँ भनेको छ। अब के गर्छौँ हामीले पर्सेन्टेज निकाल्छौँ। पर्सेन्टेज अफ है, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट लेबर इक्वल्स टु के हुन्छ, यो ओनभन्दा अगाडिको जे छ त्यो माथि, ओनभन्दा पछाडिको जे छ त्यो तल। भन्न खोजेको फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई डाइरेक्ट लेबर इन्टु 100। फ्याक्ट्री ओभरहेड कति थियो, हामी कस्ट सिटको युज गर्छौँ है, पर्सेन्टेज निकाल्दाखेरि कस्ट सिटको युज गर्छौँ। फ्याक्ट्री ओभरहेड थियो 1,60,000, सो फ्याक्ट्री ओभरहेडको ठाउँमा 1,60,000 राख्ने। र डाइरेक्ट लेबर कति थियो, डाइरेक्ट लेबरको भ्यालु थियो ₹4 लाख। फ्याक्ट्री ओभरहेड चाहिँ 1,60,000 है। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ नि त, फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर। यो नभने पनि हामी डाइरेक्ट लेबरमा नै बेस भएर चाहिँ गर्छौँ फ्याक्ट्री ओभरहेडलाई। भने अफिस ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फ्याक्ट्री कस्टमा बेस हुन्छ। फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई डाइरेक्ट लेबर, फ्याक्ट्री ओभरहेडको भ्यालु थियो हाम्रो 1,60,000 होइन, 1,60,000 राखियो। र डाइरेक्ट लेबर भनेको ₹4 लाख थियो, 4 लाख इन्टु 100 गर्दाखेरि अब कति पर्सेन्ट आउँछ, पर्सेन्टेज निकालौँ। 1,60,000 डिभाइडेड बाई 4 लाख इन्टु 100 भनेको चाहिँ 40% आयो। र यसै गरी हामी फ्याक्ट्री ओभरहेड जसरी निकाल्यौँ त्यही अनुसार नै अब के गर्छौँ त भन्दाखेरि अफिस ओभरहेड है, अफिस ओभरहेड निकालौँ। पर्सेन्टेज अफ अफिस ओभरहेड अन अफिस ओभरहेड केमा बेस हुन्छ भन्दाखेरि फ्याक्ट्री कस्टमा, अन फ्याक्ट्री कस्ट इक्वल्स टु ओनभन्दा अगाडि जे छ त्यसलाई माथि राख्ने, ओनभन्दा पछाडिको भ्यालुलाई चाहिँ तल राख्ने। अफिस ओभरहेड डिभाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100 इक्वल्स टु अफिस ओभरहेड भनेको हाम्रो अघि दिएको थियो। कस्ट सिटको लागि जे दिएको छ त्यसको आधारमा पर्सेन्टेज निकाल्छौँ, यो कुरा ध्यान दिने। फ्याक्ट्री ओभरहेड जस्तै अफिस ओभरहेड दिएको थियो 2,32,000, 2,32,000 अनि फ्याक्ट्री कस्ट चाहिँ हामी अहिले भर्खर यो कस्ट सिटमा निकालेका छौँ। फ्याक्ट्री कस्टमा जाउँ एकचोटि। अफिस ओभरहेड भर्खर हामीले के गर्यौँ, फ्याक्ट्री ओभरहेड चाहिँ
डाइरेक्ट लेबरको आधारमा निकाल्ने फ्याक्ट्री ओभरहेड भनेको चाहिँ यो फ्याक्ट्री ओभरहेड 1,60,000 थियो, डाइरेक्ट लेबर चाहिँ तपाईँको 4 लाख थियो। 1,60,000 डिभाइड बाई 1,60,000 डिभाइड बाई 4 लाख, डाइरेक्ट लेबर चाहिँ 4 लाख थियो। 1,60,000 डिभाइड बाई 1,60,000 डिभाइड बाई 4 लाख गरियो, इन्टु 100 गर्दाखेरि 40% आयो। त्यस्तै गरी अब चाहिँ अफिस ओभरहेडको लागि अफिस ओभरहेडको भ्यालु दिएको छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर हामीले राखेका छौँ। अफिस एन्ड पक्र्नुहोस् है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर चाहिँ 2,32,000 छ है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 2,32,000 छ। र अब फ्याक्ट्री कस्ट भनेको चाहिँ फ्याक्ट्री कस्ट भनेको योभन्दा माथि छ। फ्याक्ट्री कस्ट अथवा हो कस्ट भनेर निकालेका छौँ। फ्याक्ट्री कस्ट अथवा हो कस्ट भनेर हामी निकालेका छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 2,32,000, फ्याक्ट्री कस्ट भनेको चाहिँ तपाईँको 11,60,000, 11,60,000 डिभाइड बाई, अब यहाँ के गर्छौँ त भन्दाखेरि 11,60,000 इन्टु 100 भनेको चाहिँ अब कति पर्सेन्ट आउँछ, पर्सेन्ट निकालौँ। यो भनेको चाहिँ 20% हुँदो रहेछ, 20% निकालियो। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको थियो। फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज 40% आयो भने अफिस ओभरहेड अथवा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन फ्याक्ट्री कस्ट भनेको थियो र यसको पर्सेन्टेज चाहिँ 20% आएको छ। अब हामीले निकाल्नुपर्ने ओभरहेड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड तपाईँको कस्ट सिटमा दिएको छैन भनेपछि टेन्डर सिटको लागि पर्सेन्टेज निकाल्न आवश्यक हुँदैन। यदि निकाले पनि के हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन फ्याक्ट्री कस्ट इक्वल्स टु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु 100 हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको ठाउँमा 0 हुन्छ। 0लाई जतिले डिभाइड गरे पनि के हुन्छ, 0 नै हुने भएको हुनाले यसलाई निकालेर देखाउन आवश्यक छैन है। सो हामीलाई आवश्यक पर्ने दुईवटा चाहिँ हामीले निकालिसकेका छौँ। एउटा चाहिँ फ्याक्ट्री ओभरहेड 40% आयो, डाइरेक्ट लेबरको 40%, र अफिस ओभरहेड चाहिँ तपाईँको फ्याक्ट्री कस्टको चाहिँ 20% हुन्छ भनेर चाहिँ हाम्रो पर्सेन्टेजले देखाएको छ। अब चाहिँ जान्छौँ के त भन्दाखेरि यति गरिसकेपछि अब टेन्डर सिटको पार्टमा जाने। पहिला टेन्डर सिटको फर्मेट बनाऊ, फर्मेट बनाइसकेपछि दिएको इन्फर्मेसनहरू राख्ने, नदिएको ठाउँमा जस्तो फ्याक्ट्री ओभरहेडको ठाउँमा डाइरेक्ट लेबरको 40% राख्छौँ, अफिस ओभरहेडको ठाउँमा फ्याक्ट्री कस्टको 20% राख्छौँ, अनि त्यसपछि आएर हामी चाहिँ टेन्डर सिट सल्भ गर्छौँ। हेरौँ, अब टेन्डर सिटको लागि पनि अघि जस्तै कम्प्लिट फर्मेट लेख्ने, कस्ट सिटको जस्तै गरेर जे इन्फर्मेसन हुन्छ पुरै राख्ने, र जे राखिसकेपछि जे दिएको छ दिएको ठाउँमा भ्यालु राख्नुहोस्, नदिएको ठाउँमा चाहिँ ब्ल्याङ्क छोड्ने है। टेन्डर सिट अफ अ फर्म, टेन्डर सिट अफ अ फर्म for the year ending particulars details रुपीस, अनि आएर टोटल रुपीस अथवा एमाउन्ट रुपीस भनेर लेख्दाखेरि पनि हुन्छ, एमाउन्ट रुपीस। सबभन्दा पहिला के हुन्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर्स, डाइरेक्ट एक्सपेन्सेस। तीनवटा एक्सपेन्सेसहरूलाई एड गरिसकेपछि हाम्रो आउँछ नम्बर 1 मा प्राइम कस्ट। अघिकै फर्मेट हो र यसमा एड हुन्छ फ्याक्ट्री ओभरहेड, एड गरिसकेपछि आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड 2 नम्बरमा, फ्याक्ट्री कस्ट इन्कर्ड। फ्याक्ट्री कस्ट इन्कर्डमा एड गर्ने ओपनिङ स्टक अफ डब्लुआइपी, अघि जस्तै गरेर लेस गर्ने क्लोजिङ स्टक अफ डब्लुआइपी, अनि फेरि लेस गर्ने सेल्स अफ स्क्रैप अथवा बाई प्रोडक्ट। यो गरिसकेपछि हाम्रो आउँछ 3 नम्बरमा फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट, र त्यसमा एड हुन्छ
त्यसमा एड हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गरिसकेपछि आउँछ कस्ट अफ प्रोडक्सन। नम्बर 4 मा कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन आउँछ र कस्ट अफ प्रोडक्सनमा फेरि एड गर्छौँ एड ओपनिङ स्टक अफ फिनिश गुड्स, ओपनिङ स्टक अफ फिनिश गुड्स लेस हुन्छ क्लोजिङ स्टक अफ फिनिश गुड्स, फिनिश गुड्सलाई चाहिँ क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई लेस गरिसकेपछि हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड है, कस्ट 5 नम्बरमा आयो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डमा फेरि एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गरिसकेपछि कस्ट अफ सेल्स 6 नम्बरमा आउँछ कस्ट अफ सेल्स, अथवा यसलाई हामी टोटल कस्ट भनेर चाहिँ भन्छौँ, टोटल कस्ट आउँछ है। टोटल कस्टमा अब तपाईँहरूले गर्नुहुन्छ एड अथवा लेस है। नेट प्रफिट आयो भने एड गर्ने, नेट प्रफिट, अब लस आयो भने नेट लस आयो भने चाहिँ लेस गर्ने। यो गरिसकेपछि के आउँछ त भन्दाखेरि सेल्स अथवा सेल्स रेभिन्यू, सेल्स अथवा सेल्स रेभिन्यू आउँछ। अहिले मैले सरासर के गरेँ त भन्दाखेरि फर्मेट मात्रैको काम गरेँ कि, फर्मेट मात्रै काम गरेँ, सरासर फर्मेट के हुन्छ भन्ने कुरा राखेँ। अब यति गरिसकेपछि के गर्छ हाम्रो टेन्डर सिटको लागि जे इन्फर्मेसन दिएको छ दिएको इन्फर्मेसनहरू राख्दै जाने है, नदिएको ठाउँमा ब्ल्याङ्क छोड्ने कि, दिएको इन्फर्मेसन राख्दै जाने नदिएको ठाउँमा ब्ल्याङ्क छोड्ने। अब हेर्नुहोस् है टेन्डरको लागि द फलोइङ इन्फर्मेसन वेयर मेड फर सबमिटिङ अ टेन्डर भनेर चाहिँ भनेको छ। डाइरेक्ट मेटेरियल दिएको छ 7 लाख, सो डाइरेक्ट मेटेरियलको ठाउँमा हामी 7 लाख राख्छौँ, 7 लाख। डाइरेक्ट लेबर दिएको छ 5 लाख, डाइरेक्ट लेबरको ठाउँमा 5 लाख रुपिस राख्न सकियो। डाइरेक्ट एक्सपेन्सेस दिएको छैन, यसको ठाउँमा ब्ल्याङ्क छोडौँ। 5 लाख प्लस 7 लाख भनेको 12 लाख, 12 लाख चाहिँ तपाईँको प्राइम कस्ट भयो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गर्ने हो, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गर्ने हो। तर फ्याक्ट्री ओभरहेड दिएको छैन, हामी अहिले भर्खर पर्सेन्टेज निकालेको छौँ, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट लेबर भनेर अघि भर्खर निकालियो 40%, फ्याक्ट्री ओभरहेड 40%, के को 40%? डाइरेक्ट लेबरको। सो डाइरेक्ट लेबर भनेको यहाँ 5 लाख रुपियाँ छ है, 5 लाखको 40% कति हुन्छ? 2 लाख। 5 लाखको 40% भनेको 2 लाख। अब यति भइसकेपछि 12 लाख प्लस 2 लाख भनेको तपाईँको 14 लाख। 14 लाख चाहिँ के भयो त भन्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड भयो। र फ्याक्ट्री कस्ट इन्कर्डमा ओपनिङ स्टक अफ डब्लुआइपी यो भयो, छैन दिएको छैन राख्नु परेन। क्लोजिङ स्टक अफ डब्लुआइपी पनि दिएको छैन राख्नु परेन, र सेल्स अफ स्क्रैप दिएको छैन राख्नु परेन। भनेपछि फ्याक्ट्री कस्ट अथवा वर्क कस्टको भ्यालु कति आउने भयो? 14 लाख नै आउने भयो। अनि त्यसै गरी फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आयो। फ्याक्ट्री कस्ट अथवा वर्क कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको हामीले पर्सेन्टेज निकालेका छौँ 20%। 20% के को त भन्दाखेरि फ्याक्ट्री कस्टको, भनेको यो फ्याक्ट्री कस्ट हाम्रो 14 लाख आएको छ। 14 लाखको 20% भनेको 2,80,000। 14 लाखको अब यो 2,80,000 आइसकेपछि 14 लाख प्लस 2,80,000 भने 14, 15, 16 लाख 80,000 चाहिँ हाम्रो के भयो त भन्दाखेरि कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिस गुड्स छैन, क्लोजिङ स्टक अफ फिनिस गुड्स छैन, भनेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड पनि कति भयो? 16,80,000 नै हुने भयो। 16,80,000मा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नदिएको केस छ, दिएको छैन भनेपछि राख्नु परेन। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको ठाउँमा पनि ब्ल्याङ्क हुने भयो। भनेपछि कस्ट अफ सेल्स अथवा टोटल कस्ट पनि हाम्रो कति भयो? त्यही 16,80,000 नै भयो। अब नेट प्रफिट चाहिँ के भनेको छ क्वेसनले भन्दाखेरि प्रफिट अन सेल भनेर 25% दिएको छ क्वेसनले। प्रफिट अन सेल भनेर 25% दिएको छ, तर सेल्सको भ्यालु हामीलाई थाहा छैन भने यस्तो केसमा हामीले कसरी गर्छौँ? यस्तो केसमा कसरी गर्ने त भन्दाखेरि यस्तो केसमा नेट प्रफिट इक्वल्स टु नेट प्रफिट
इक्वल्स टु टोटल कस्टसम्म त हामी गइसकेका छौँ। टोटल कस्ट मल्टिप्लाई बाई पर्सेन्टेज अफ प्रफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज अफ प्रफिट भनेको टोटल कस्ट हाम्रो आएकै छ 16,80,000 है। टोटल कस्ट भनेको 16,80,000 आएको छ इन्टु पर्सेन्टेज अफ प्रफिट क्वेसनले भनेको थियो 25%, 25 डिभाइडेड बाई 100 माइनस 25 इक्वल्स टु अब यसको क्यालकुलेसन गरौँ। प्रफिटको क्यालकुलेसन गर्दाखेरि नेट प्रफिट आयो हाम्रो चाहिँ 5,60,000। अब 5,60,000लाई यहाँ राख्ने 5,60,000 16,80,000 चाहिँ हाम्रो के भएको छ टोटल कस्ट 16,80,000 चाहिँ टोटल कस्ट आएको छ हैन। 16,80,000 प्लस 5,60,000 भनेको चाहिँ के भयो त भन्दाखेरि 5,60,000 भनेको चाहिँ तपाईको नेट प्रफिट भयो भनेपछि अब यो बराबर हुन्छ कति 22,40,000 22,40,000। यसलाई चाहिँ हामी के भन्छौँ सेल्स अथवा सेल्स रेभेन्यू। अब तपाईँ टेन्डर सिट भनेको छ भने अब यसको ठाउँमा यो सेल्स रेभेन्यूको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि टेन्डर प्राइस भनेर लेख्ने कि टेन्डर प्राइस भनेर लेख्दाखेरि सबभन्दा बेटर है। यो सेल्स नै नभएर टेन्डर गरेको प्राइस हो। सो सेल्स रेभेन्यू भन्दा पनि टेन्डर प्राइस भनेर लेख्दाखेरि बेटर हुन्छ। यसरी चाहिँ कस्ट सिट र टेन्डर सिटलाई हामी सल्भ गर्न सक्छौँ। ओके, थ्याङ्क्स फर वाचिङ।